पासवर्ड चिन्नु सबै यो के हो फिङ्गरप्रिन्ट हो यो फिङ्गरप्रिन्ट यसको कनेक्सन हो यो क्यामेराहरू हो यो त्यही मेटलको एन्टिना होला त्यो निस्केर हो लुज गरिदिनु त नि ओपनर टुलले लुज भइसक्यो यो निक्ल्यो नि ठिक छ यहाँ पनि हो रहेछ त बोर्ड यति हो यो माथि मेन बोर्ड होला नि है मेन बोर्ड यहाँ छ यो त तल सपोर्टिङ बोर्ड भयो यहाँ के चार्जर कनेक्टर एन्टिना त्यस्तो कनेक्सनको लागि पहिला छुट्याउनुहोस् कनेक्सनको लागि ब्याट्री है यो खोल्नु ट्रान्सफर गर्दा बोर्ड निस्कन्छ यो निस्किन्छ स्क्रुहरू छैन नि स्क्रू हेर्नु लक चाहिँ छ यस्तो हेर्नु निक्लिन्छ कि टाँसेको त हुँदैन है टाँसेर सक्छ हल्का हिट गर्नुपर्छ पर्दैन हिट गर्ने यति के हो